यस्तो हुँदैन अब यसरी जिन्दगी चल्दैन मेरो दाइ कतै बाहिर निस्किनु के भयो किन बौलाको तपाईँले त अति होइन अति भन्दा अति नै गरिसक्नु भयो होइन मैले गरेँ चाहिँ के तपाईँले मेरो जिन्दगी मुठीमा बिताउनु भयो होइन मलाई बुढी चाहियो अब अनि मुला त बजाम कि क्या हो अनि तेरो उमेर पुगेको छैन भने मैले कतिचोटि भनिसकेँ भन्दा त्यही पनि ल त आफै सोच त यस्तो गर्मी छ यस्तो गर्मीमा फ्यानमा एक्लै सुत्नु फ्यानमा चिल भएर सुत्नु मजा हुन्छ कि बुढीसँग गर्मीमा प्याक प्याक पाक्दै सुत्नुहुन्छ त आफै भन्दा अरू लान्छ गर्मी तर मलाई जाडो भइरह लु मैले माने म तेरो बिहे गरिदिन्छु तर एउटा कुरामा तैँले मलाई यो साबित गर्नु पर्यो कि तँलाई जाडो भइरहेछ यो साबित गरिस् भने तेरो बिहे पक्का हेर त जानु साबित गरेर देखाउँछु हेर ल मान्छे यस्तो गर्मी छ उसलाई जाडो भयो ल कस्तो जाडो भएको जाडोले कोक्रा जाऊ Oh.